भारतीय अर्बपति गौतम अडानीको सम्पत्ति घट्ने क्रम अझै रोकिएको छैन बुधबार एकै दिन उनको सम्पत्तिमा बाह्र अर्ब अमेरिकी डलरको गिरावट आएको छ हिण्डनवर्ग प्रतिवेदनका कारण अडानी विश्वकै तेस्रो धनाडीबाट सातौं स्थानमा झर्दै बुधबार शीर्ष दशबाट पनि बाहिरिएका छन् हाल उनी फोर्ब्सको धनाड्य सूचीमा पन्ध्रौं स्थानमा ओर्लिएका हुन् अमेरिकी अनुसन्धान संस्थाले अडानीको स्वामित्वमा रहेका केही कम्पनीहरूले जाली वित्तीय विवरण र शेयर मूल्यमा चलखेल गरेको भन्दै प्रतिवेदन सार्वजनिक गरे लगतै गत बुधबारदेखि नै ग्रुपका कम्पनीहरूको शेयरमा उल्लेख्य गिरावट आउन शुरू गरेको थियो एक हप्ताको अन्तरालमा अडानीको कुल नेटवर्थ छिहत्तर दशमलव दुई अर्ब डलरमा झरेको छ यसैबीच मुकेश अम्बानी गौतम अडानीलाई उछिन्दै पुनः एसियाको धनाडी व्यक्ति तथा विश्वको नवौं धनी व्यक्ति बनेका छन् फोर्ब्सका अनुसार अम्बानीको नेटवर्थ तिरासी दशमलव आठ अर्ब अमेरिकी डलर छ गत फेब्रुअरीमा अडानी मुकेश अम्बानीलाई उछिन्दै एसियाकै धनाढ्य व्यक्ति बनेका थिए अमेरिकाको हिण्डनवर्ग रिसर्चले गत बुधबार अडानी समूहको बारेमा प्रतिवेदन सार्वजनिक गरेको थियो जसको शीर्षक थियो कसरी विश्वको तेस्रो धनी व्यक्तिले कर्पोरेट इतिहासमा सबैभन्दा ठूलो ठगी गरे हिण्डनवर्गको रिसर्च बाहिर आएपछि विश्वको तेस्रो धनी व्यक्तिको रूपमा रहेका अडानी तल झर्ने क्रम अझै जारी छ फोर्ब्सका तथ्याङ्क अनुसार सन् दुई हजार बीसपछि अड़ानीको सम्पत्ति वातै सन् दुई हजार बीससम्म आठ दशमलव नौ अर्ब अमेरिकी डलर सम्पत्ति रहेको अडानीको सम्पत्ति सन् दुई हजार बाइसमा एक खर्ब अमेरिकी डलर नाघेको थियो हिण्डनबर्गले अडानी कम्पनीको शेयर मूल्य वास्तविक भन्दा पचासी प्रतिशत बढ़ी भएको जनाएको थियो बजारमा मूल्यको निर्धारण सामान्य अवस्थामा नाफाबाट गर्ने गरिन्छ बजारले कति गुणा नाफा हुन सक्छ भन्ने अनुमान गर्छ यसलाई पीई रेश अर्थात मूल्य आमदानी अनुपात भनेर भनिन्छ हिण्डनबर्गले अनुसन्धानमा अडानी समूहको शेयर मूल्य नाफाको तुलनामा अत्यधिक बढ़ी भएको उल्लेख गरेको छ अनुसार अडानी ग्रीनको पीई आठ सय पन्ध्र गुणा छ यस्तै अडानी टोटल ग्यासको आठ सय एकतिस गुणा बढी छ अडानी इन्टरप्राइजेसको पीई पाँच सय आठ छ यही आधारमा हिण्डनबर्गले अडानी समूहको शेयर मूल्य वास्तविकताको तुलनामा पचासी प्रतिशत बढ़ी भएको दावी गरेको छ अडानी ग्रुप आफैले शेयर मूल्य बढाएको आरोप हिण्डनबर्गले लगाएको छ यता अडानी समूहले हिण्डनबर्गको रिपोर्टलाई योजना बनाएर ग्रुपको इमेजलाई बिगार्ने काम भएको प्रतिक्रिया दिएको छ चार सय तेह्र पेजको रिपोर्टमा जवाफ दिँदै अडानी ग्रुपले भारतमाथि भएको हमला भएको जनाएको छ अडानी ग्रुपले हिण्डनबर्गले आधा अधुरो रिपोर्ट दिएको उल्लेख गरेको छ यसको जवाफमा हिण्डनबर्गले राष्ट्रवादको सहारा धोकामाथि पर्दा हाल्न नसकिने जनाएको छ हिण्डनबर्गले आफ्नो रिपोर्ट शतप्रतिशत सत्य रहेको कानूनी रूपमा रक्षा गर्न समेत तयार रहेको उल्लेख गरेको छ